हेलो गाइस, सो आज चाहिँ हाम्रो डे 2 आज चाहिँ हाम्रो सेकेन्ड डे हो यहाँ र हामी चाहिँ अघि उठेर फ्रेस भयो हैन र अहिले चाहिँ हामी ठ्याक्कै यहाँ खाना खानलाई चाहिँ यहाँ आएका छौं र आज चाहिँ हाम्रो सेकेन्ड डे हो र सेकेन्ड डेमा चाहिँ हामी अब कता कता घुम्न जान्छौं भनेर हामी तपाईहरुलाई देखाउने छौं। सो हामी अब खाना साना खाएर चाहिँ हामी यहाँबाट हिड्छौं। हामी अहिले होटलमै छौं र हामी चाहिँ थाहा भएन र हामी चाहिँ अब खाना साना खाएर हामी अब घुम्न जान्छौं र कता कता जान्छौं भनेर चाहिँ तपाईहरुलाई देखाउने नै छौं। सो अहिलेको लागि चाहिँ हामी खाना खाँदै छौं र उ पनि आइसकेको छ। अब चाहिँ हामी यो खाना खान्छौं र अब हामी यहाँबाट हिँड्छौं र आज चाहिँ हामी डे 2 मा कता कता गए पनि देखाउने छौं। तपाईहरुलाई चाहिँ एकदम भोक लागिसक्यो हैन? सनी चाहिँ स्टार्ट गर्न लागिसक्यो। कस्तो छ यहाँको खाना नि भन्ने हो? ओके, सो अन्तिमसम्म हेरिदिनु होला। सो गाइज हामी चाहिँ खाना साना खाएर रुममा आइसकेका छौं। अब चाहिँ हामी रेडी हुन्छौं र घुम्न जान्छौं। सो म चाहिँ अब रेडी हुन लागेको। हामीहरु चाहिँ रेडी भएर निस्किने बेला चाहिँ हामी आइल बी राइट ब्याक। सो गाइज हामी चाहिँ रेडी भइसक्यौं। अब चाहिँ हामी हिँड्दै छौं। निक्लियौं हैन होटलबाट। अब कता कता जान्छौं भनेर चाहिँ हामी तपाईहरुलाई देखाउने छौं। हेलमेटै लिन बिर्सेछ उसले चाहिँ। सो भ्यू चाहिँ यस्तो टपमा बसेर है लेक साइड बसेर भ्यू चाहिँ हेर्न सक्नुहुनेछ। केही छैन भ्यू, पुरै यो हावा धुवाले गर्दा के यता घरहरुको भ्यू चाहिँ देखिन्छ, यता लेक साइड भ्यू चाहिँ देखिदैन। र उ चाहिँ यहाँबाट हेलमेट लिएर आउँदैछ। अब चाहिँ हामी जान्छौं र हामी कहाँ जान्छौं भनेर तपाईहरुलाई देखाउने छौं। सो गाइज हामी चाहिँ फाइनली डेभिड्स फल पुग्यौं। बाटोमा हामी आएको भिडियो बनाउन पाएनौं किनकि हामीले लोकेसन अन गरेर आयौं। हामीले लोकेसन हेर्दा हेर्दै बाटोको भ्लग चाहिँ बनाउन पाएन। सो वी आर फाइनली एट डेभिड्स फल। यसलाई चाहिँ पातले छाँगो भन्छ नेपालीमा। पनि बाइक पार्क गरेर आइसक्यो। अब हामी भित्र छिर्दै छौं र तपाईहरुलाई देखाउने छौं। सो हामी चाहिँ यहाँ टिकट काट्न लागिरहेछौं। सायद 100 रुपियाँ होला टिकटको लेखिरहेछ। कति हो? नेपाली मार्केट। सायद विदेशी होला 100 होला, हामीलाई चाहिँ 40 रहेछ। नेपालीलाई डिस्काउन्ट होला नि त। यहाँ चाहिँ यस्तो यस्तो मार्केटहरु राखेको छ। यस्तो यो के भन्छ है नेपाली मार्केट भनौँ न। हेर न नानु बाइकहरु। सो यहाँ चाहिँ हिमाल छ र हाम्रो पातले छाँगो फल जाने बाटो चाहिँ यो हो। र हामी बाटो देखाउने छौं। ए है मैले बिर्से हो। मलाई चाहिँ अलिअलि झलक झलक याद आइरहेछ। त्यही पोखरीको पानी हो नि यो फेवातालकै। तर अहिले त त्यो हामी आउँदाखेरि जतिको हैन त्यो उनै रहेनछ। सो भ्यू चाहिँ यहाँ छ। ओहो पहिला त कति पानी थियो, अहिले त के मजा आयो। यो जाम तलै, हामी तल गएर भिडियो बनाउँछौं। हो यहाँबाट कति धेरै पानी बगिरा हुन्थ्यो के। तर अहिले हेर्नुस् त डेभिड्स फल चाहिँ यही नै हो खासमा है। तर खासै पानी नै छैन। तपाईँको भ्यू हेर्न सक्नुहुनेछ।
पहिला त यहाँ उभिँदाखेरि नि होइन पानी पुरै मुखमा आउने क्या, अहिले चाहिँ ल हेर्नुहोस् त्यति मात्रै छ पानी त। अनि यही हो ल ल यही हो डेभिड्स फल। अब यहाँ चाहिँ होइन यस्तो लगाइएको छ, त्यही भएर योभन्दा अगाडि जान पाइँदैन। सो यहाँबाट चाहिँ मैले मोबाइलभित्र हालेर चाहिँ यतिसम्म देखाउन सकेको छु। के इको गराउनु त मलाई त थाहा छैन हौ। यस्तो छ, यही हो। अब फर्किन लागेको उत्तिकै पनि आज पानी नै, आज भन्नाले धेरै पानी नै रहेनछ। सो बोरिङ। ल हामी चाहिँ सेल्फी हान्न लागेको। हामी चाहिँ गर्मी भएर आइसक्रिम खान लागेको। गर्मी चाहिँ अति नै गर्मी छ र अब हामी आइसक्रिम खान्छौँ। सो हामी चाहिँ अब वर्ल्ड पिस पार्कबाट जान लागेको। हामीलाई चाहिँ लोकेसन केही पनि थाहा छैन, त्यही भएर हामीले चाहिँ सबै नेटबाट होइन म्यापबाट हेरेर जान लागेका छौँ। सो हामी चाहिँ नेट अन गर्छ के अरे म्याप अन गरेर जान्छौँ, त्यही भएर हामीले बाटोको भिडियो बनाउन पाउँदैनौँ। सो हामी चाहिँ अब ठ्याक्कै जान लागेको, रेडी भइसक्यो। अब चाहिँ हामी जाँदैछौँ र हामी अब सिधै यहीँ पुगिसकेपछि नै भिडियो बनाउने छौँ। सो हामी चाहिँ जाँदैछौँ वर्ल्ड पिस पार्कबाट। साधन नभएको। सो फाइनली हामी चाहिँ वर्ल्ड पिस पार्कबाटको तल पार्किङमा पुगिसकेका छौँ र हामीले बाइक पनि यता पार्क गरिसकेका छौँ। अब यहाँ चाहिँ वे टु स्तुपा भनेर छ। हामी चाहिँ अब उकालो चढ्न गइरहेको। यसको टपमा छ हो त्यहाँ माथि। टेन मिनट्स रे। सो अब हामी वक गर्दैछौँ। ऊ चाहिँ पानी लिएर आएको छ। अब हामी हिँड्दै हिँड्दै यो त्यति चिसो नभएकै ठिक दाँतै ऊ हुन्छ। सो त्यहाँ तल पार्किङ र यहाँ चाहिँ हामीले टन्नै स्टेयर्सहरू चढ्नुपर्ने हुन्छ र माथि चाहिँ छ। सो हामी भिडियो बनाउनेछौँ, हेरिदिनु होला। क्यास्टलाई ए स्टेयर्स यति पनि चढे होइन, तर हामी थाकिसक्यौँ। बाइकमै जानुपर्ने बाटो कच्ची, तर बाइक जान मिल्छ जस्तो मलाई लागेन। सो फाइनली हामी चाहिँ वर्ल्ड पिस पार्कबाट आएको। ठ्याक्कै उकालो चढेर गेटमा पुग्यौँ र एकछिन रेस्ट गर्न लगाएको। मेरो सास जान लाग्यो, त्यही भएर के बोल्न चाहन्छौ? हामी दुवैजना थाकिसक्यौँ। सब हामी माथि जान्छौँ। सो त्यहाँ चाहिँ गेट छ, भएन म त 2 मिनट बसेर जान्छु। हामी चाहिँ एकदमै टपमा आइसक्यौँ है। यो चाहिँ एकदमै टपमा रहेछ र हाम्रो गर्मीले बेहाल भइसकेको छ। वे टु पिस पार्कबाट अझै यति उकालो उक्लिने छ। पुगेर पनि मेरो चाहिँ पुरै सास अड्केला जस्तो भइसक्यो गाइस। र यो ठाउँ चाहिँ कति आनन्दको छ, हरियाली। गर्मी चाहिँ लास्टै गर्मी छ। एक त मौसमले गर्दा टाढा टाढाको ल हेर्नु न, त्यो सबै सहर देखिने सहरमा सबै धुलो हावा धुवा भएर।
सो हामी चाहिँ वर्ल्ड पिस प्यागोडा माथि आइसक्यौँ। यहाँ चाहिँ एकदम शान्त छ होइन, नाम अनुसारको ठाउँ होइन, एकदम शान्त छ। यहाँबाट चाहिँ पुरा दुनियाँ देखिन्छ, त्यहाँ देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ उसले नक्कले फोटो खिचिरहेछ र यहाँ यस्तो भ्यू छ। पछाडिको भ्यू चाहिँ पुरा दुनियाँ देखिने भ्यू छ, किनकि एकदमै टपमा छ होइन। तर अहिलेको मौसमले गर्दा चाहिँ देखिएको छैन। र यता अर्को छ, यहाँ चाहिँ साइलेन्टमा बस्नु भन्नुहुन्छ। सो त्यसैले मतलब चाहिँ मान्छेहरूले फोटो खिचिरहनु भएको। र गर्मी चाहिँ एकदमै छ। मेरो बुढा हराउनु भएको छ, खोज्न गइरहेको छ। त्यहाँ हुनुहुँदो रहेछ। भ्यू पनि देखाउने छु। यो म चाहिँ छक्क परिरहेको छु। यहाँबाट चाहिँ दुनियाँ देखिन्छ। धुवा नभएको यस्तो दामी भ्यू आउँथ्यो है। सो यही हो, दुनियाँ देखिन्छ है यहाँबाट चाहिँ। सो दिस इज भेरी भेरी गुड प्लेस। यो ठाउँ चाहिँ एकदमै टपमा छ र यहाँ चाहिँ धेरै आवाज गर्न होइन, साइलेन्टमा बस्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ आवाज अलिक कम गरेर कुरा गर्नुपर्ने हुन्छ, बोल्न पर्ने हुन्छ। अब चाहिँ हामी फर्किँदैछौँ। हामी चाहिँ फर्किसक्यौँ। ओह्रालो झर्दा चाहिँ उकालो चढेको जस्तो हुँदैन। सो आनन्दले फर्कियौँ। खुट्टा चाहिँ लास्टै दुख्यो। ऊ चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ जहाँ पनि उसको पछाडि नै हो। ऊ जति हिँड्नै सकिँदैन। ऊ चाहिँ यहाँ छ अरे। बाटो राम्रोसँग हेर है, लड्लौ पागल। वाह, हामी पुग्यौँ तल। मेरो खुट्टा चाहिँ साँच्ची नै भाँचिन लाग्यो आज चाहिँ, एकदम थाक्यो। सो हाम्रो बाइक त्यहाँ छ। अब चाहिँ हामी कतै घुम्न गयौँ भने गयौँ, नत्र सिधै होटल पुगेर तपाईँहरूसँग भेट्नेछौँ।